सुरक्षा हुनुपर्छ र माटोको सुरक्षा भयो भने विकास आफै भइहाल्छ, किन माटो छ भने नै विकास गर्ने हो। अब विकास भन्ने कुरो चाहिँ निधारमा गरेर हुने कुरा होइन, र यो चाहिँ माटो हुनुपर्छ, यहाँ गोर्खाको माटोको सुरक्षा हुनुपर्छ। त्यो सुरक्षा चाहिँ छैटौँ अनुसूचीले दिन्छ, त्यो चाहिँ हामी बार बार भनिरहेका छौँ, अझै भन्दै पनि जान्छौँ। अब भर्खरै हाम्रो मिरिक ब्रान्च कमिटी गठन भएको छ, सौरिम पानीघट्टा समष्टि पनि पुनर्गठन भएर अब यो अब रनिङ गर्दैछ भने चाहिँ हामी गाउँ गाउँमा बसेर चाहिँ यो छैटौँ अनुसूची विषयमा चाहिँ हामी जनलाई हामी बताउनेछौँ र यो छैटौँ अनुसूची हासिल गर्नलाई चाहिँ जिएनले कटिबद्ध छ। र विशेष गरेर अहिले छैटौँ अनुसूचीको जुन हामी चर्चा गरिरहेछौँ तपाईँसँग है, यो छैटौँ अनुसूची हामीले प्राप्त गऱ्यौँ भनेदेखि यस विषय लिएर हामीलाई चाहिँ कस्तो प्रकारको एउटा फाइदा हुन्छ भन्ने कुरो केही बताउन चाहनुहुन्छ कि? सबभन्दा ठुलो फाइदा गोर्खाले सुरक्षा पाउँछ, एउटा संवैधानिक सुरक्षा, माटोको सुरक्षा। अब सुरक्षा भएपछि त आफ्नै आँगन, आफ्नै घर भन त त्यहाँ त अब तपाईँको त्योभन्दा ठुलो फाइदा के हो? त्यही माथि फेरि अब गभर्मेन्टकोबाट चाहिँ अब 45 डिपार्टमेन्ट पाउँछौँ हामी। 45 डिपार्टमेन्टमा तपाईँले मानिलिनुहोस्, एउटा डिपार्टमेन्टमा 10,000 मान्छे इम्प्लोइ हुन्छ भने चाहिँ 45 डिपार्टमेन्ट भन्दाखेरि 45 × 10 गर्दाखेरि 450,000 मान्छे हामीले यहाँ नोकरीको सहुलियत पाउन सक्छौँ। र त्यहाँबाट विभिन्न प्रकारको यहाँनिर अब त्यस्तो सहुलियतहरू छ, जुन चाहिँ गभर्मेन्टको डाइरेक्ट अब सेन्ट्रल गभर्मेन्टबाट आउने पैसा यहाँ आउँछ आफ्नै हातमा, अन्त आफ्नै हातमा गोर्खाको हातमा डाँडो पनि हुन्छ। गोर्खाको हातमा डाँडो पनि भयो भने त कोही गोर्खा छोडिँदैन, आफ्नै हातमा डाँडो पनि आफ्नै राम राज्य हुन्छ, त्यो चाहिँ हामी फिटान गरेर भन्न सक्छौँ। र विशेष गरेर गौरवजी, जुन प्रकारको हामीले पहिल्यै प्रश्न गरेको थियौँ तपाईँले है, जुन प्रकारको एउटा गौतम अध्यक्ष विनय तामाङले जुन प्रकारको एउटा जिटिए चुनाव भयो भनेदेखि हामी 45 शिक्षित छौँ भनेर भन्नुभएको छ होइन, तर उहाँहरूले पनि अब हामीलाई हाम्रो सोचाइअनुसार उहाँहरूले पहिला पनि एउटा जिटिएको फेसार गराएको हामीले देखेको थियौँ होइन, र त्यो विषय लिएर चाहिँ तपाईँले कस्तो प्रकारको एउटा सोच लिनु भएको छ र के भन्न चाहनुहुन्छ यस विषयले? अब यो चाहिँ के भन्छ भने अब पूर्वजहरूले पहिला भन्थे नि, अब यस्तो कुरा चाहिँ अब देख्नु पनि नपरोस्, यस्तो कुरा चाहिँ सुन्नु पनि नपरोस्, यस्तो कुरा चाहिँ बोल्नु पनि नपरोस्, अब घिनलाग्दो कुरा। अब जसले जिटिए चलायो, जसले जिटिए चलायो, अब उसले जिटिए मान्छ भने यो त अब उसैलाई सोध्नुपर्छ लाज छ कि छैन। अब लाज सरम हुनेले चाहिँ अब त्यस्तो बोल्दैन, अब लाज सरम छ छैन त्यो त विनय दाजुलाई।